इलाममा बजेको साङ्केतिक घण्टीले हामीलाई स्वस्थित गराएको छ राजसपाको भनाई। संसद अवरोध नगर्ने बारे काङ्ग्रेसबाट सकारात्मक कुरा आएको छ कानुन मन्त्री गिरीको भनाई। प्रदेश सभा सदस्यको संख्या नै घटाएर सर्वोच्चले गरिदियो खग्रासको दावी सदर। एमाले आज इलाममा विजयी सभा गर्ने अध्यक्ष केपी ओली पनि पुग्दै। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाल इलाम दुईको उपनिर्वाचनको परिणामले पार्टीमा कैयौँ कमी कमजोरी रहेको इङ्गित गरेको जनाएको छ। मंगलबार इलामको चुनावी मत परिणाममा सार्वजनिक भएपछि राजसपा महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गर्दै पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्ने जनाएका हुन्। महामन्त्री ढकालले भनेका छन् पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा यस निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्नेछौँ। निर्वाचन परिणामले हाम्रा प्रयासहरूमा कैयौँ कमी कमजोरी रहेको इङ्गित गरेको छ। यही समयमा घन्टी नबजाएर बजाइदिनु भएको साङ्केतिक घन्टीले हामीलाई सचेत गराएको छ। नतिजा पार्टीको अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको सदैव सम्मान गर्ने राजसपाले जनाएको छ। साथै महामन्त्री ढकालले नेकपा एमालेका विजयी उम्मेद्वार सुवास नेवागलाई बधाई दिँदै अनछिप्पै रूपमा कार्य सम्पादन हुनेछ भन्ने कुरामा काम गरेका हुन्छन्। इलाम दुईमा सुवाङले 27,772 मत ल्याई विजय हुँदा राजसपाका मिलन लिम्बुले 5,050 मत प्राप्त गरेका हुन्। लिम्बुले धरौटी समेत जोगाउन सकेनन्। राजसपाले इलाम निर्वाचनमा प्रतिष्ठानको विषय मात्र बनाएको थियो। मिसन 2084 घन्टी इलामबाट बज्ने गृहमन्त्री समेत रहेका राजसपा सभापति रवि लामिछाने लगायतका केन्द्रीय नेताहरूले उद्घोष गरेका थिए। इलाम दुईमा काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मत ल्याउँदा पहिचान पछि धरले डकेन्द्र सिंह लिम्बुले 11,475 मत प्राप्त गरेका छन्। सहकारीको बचत हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको छानबिनका लागि संसदीय समिति गठनको माग गरिरहेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले संघीय संसदको आगामी अधिवेशनमा अवरोध गर्ने नगर्ने बारे सकारात्मक प्रस्ताव ल्याएको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको प्रतिनिधि सभाको राष्ट्रिय मान्यता प्राप्त दलका प्रमुख सचेतक र सचेतकहरू तथा संसदीय समिति सभापति सहितको बैठकका क्रममा मंगलबार मन्त्री गिरीले उक्त धारणा राखेका हुन्। सहकारी समस्या समाधानका लागि सरकारले कानूनी व्यवस्था गर्न लागेको र प्रमुख प्रतिपक्षीले संसद अवरोधको समाधानको प्रस्ताव राखेको उनले जानकारी दिएका छन्। संसदमा गतिरोध हुनुपर्ने कुनै कारण छैन। काङ्ग्रेस प्रमुख प्रतिपक्षीको हैसियतमा छ यति धेरै विधेयक पारित गरेर जानुपर्नेछ। संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्नेछ। यस्तो परिस्थितिमा सानो तिनो विषयवस्तु उठाएर प्रमुख प्रतिपक्षी दलले संसद अवरोध गर्छ भन्नेलाई मलाई पटक्कै विश्वास छैन। प्रमुख प्रतिपक्षीको साथ र सहयोग पाउँछौ भन्ने लाग्छ। मन्त्री गिरीले भने हामी सत्ता र प्रमुख प्रतिपक्षी विभिन्न तहमा औपचारिक अनौपचारिक छलफलमै छौँ। उहाँ काङ्ग्रेसबाट सकारात्मक कुरा आएको छ त्यसकारण संसद अवरोध हुने संज्ञा व्यवस्थापन हुन्छ भन्ने मलाई लाग्दैन। मन्त्री गिरीले देशभरिका सहकारीका समस्या समाधान गर्नका लागि सरकारले कानुनी व्यवस्था गर्न लागेको जानकारी दिएका हुन्। उनले सम्भव भए अध्यादेश र समयले नभ्याएमा संसदमा विधेयक ल्याएर कानुनी व्यवस्था गर्ने तयारीमा सरकार रहेको बताएका छन्। सहकारीको देशभरिको समस्या अत्यन्तै विकराल छ र यो यथार्थ हो। यो समस्यालाई सामान्य हिसाबले नियमित प्रक्रियाबाट समाधान गर्न सकिँदैन। त्यसकारण नयाँ कानुनी प्रबन्ध गर्नुपर्ने हुन्छ। नयाँ संरचनागत व्यवस्था पनि गर्नुपर्नेछ। मन्त्री गिरीले भने सहकारीको कामलाई राम्रो ढङ्गले अगाडि बढाउन अध्यादेशबाट हुन्छ वा आउने विधिवेशनबाट छिटोभन्दा छिटो विधेयक पेश गरेर छलफल गरेर भए पनि त्यसलाई अगाडि बढाउनै पर्ने हुन्छ। मलाई विश्वास छ यो काम हामी सबैको चासोको विषय हो। यस्तै पर्यो भने अध्यादेश मार्फत पनि आउन सक्छ। त्यो सम्भव भएन भने संसदमै विधेयक पेश गरेर अघि बढ्छौँ। सहकारीका समस्या समाधान छिटो गरेर बचतकर्ताको बचत फिर्ता दिन सरकार अघि बढेको मन्त्री गिरीको भनाइ थियो। उनले सङ्कटग्रस्त सहकारीको अध्ययन गरेर व्यवस्थित गर्ने बताएका छन्। सहकारीप्रति गलत भाष्य निर्माण भएको बताउँदै उनले सहकारी समस्यालाई समयमै सम्बोधन गरेर बाँकी सहकारीहरूलाई व्यवस्थित रूपले अगाडि बढाउने काम हुने उनको भनाइ छ। संसदद्वारा आगामी अधिवेशनमा विचाराधीन विधेयक पारित गर्नुपर्ने मन्त्री गिरीको भनाइ छ। संसदमा विचाराधीन विधेयक पारित गर्ने र संविधान तथा संघीयता कार्यान्वयन गर्नका लागि नयाँ विधेयक आउने पनि उनले जानकारी गराएका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री नियुक्त विरुद्धको रेटमा सर्वोच्च अदालतले प्रदेश सभा सदस्यको संख्या नै घटाएर बहुमत पुगेको ठहर गरिदिएको छ। गण्डकी प्रदेशमा सभामुख सहित जम्मा सदस्य 60 जना रहे पनि 49 जनाको मात्रै गणना गर्दै 30 सदस्य भए मुख्यमन्त्री दावी गर्न बहुमत पुग्ने व्यवस्था सर्वोच्चका न्यायाधीश पमना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले जनाएको हो। आदेशको 16 बुदामा भनिएको छ गण्डकी प्रदेशको जम्मा प्रदेशसभा सदस्य 60 जना रहेको र प्रत्यक्ष ती माननीय खगराज अधिकारीको दावीमा नेकपा माओवादी केन्द्रको सदस्य संख्यामा सभामुखलाई गणना नगर्दा पनि प्रदेशसभा सदस्य 49 जनामा 30 जनाको संख्या पुगेको देखिन्छ। सभामुखलाई गणना नगर्दा पनि दलहरूले
समर्थनमा माननीय खगराज अधिकारीको बहुमत प्राप्त गर्न सक्ने दावी समर्थित देखिन्छ। नेकपा एमाले प्रदेश संसदीय दलका नेता खगराज अधिकारीले सभामुखलाई समेत गणना गरी बहुमत देखाएर मुख्यमन्त्रीमा दावी गरेका थिए भने नेकपा एमालेका 22 नेकपा माओवादीका सभामुख सहित 8 र स्वतन्त्र एक गरी 31 सदस्य रहेको दावी गर्दै प्रमुख मुख्यमन्त्रीमा दावी गरेका थिए। प्रदेश प्रमुखले दावी पेश गर्न दिएको समय हुँदै चैत 24 गते नै अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए, तर सभामुखलाई समेत गणना गरेर बहुमत पुर्याएको भन्दै उक्त नियुक्त बदर गरी आफैलाई संविधानको धारा 168(3) अनुसार ठुलो दलको संसदीय दलको नेताका हैसियतमा मुख्यमन्त्री नियुक्त गर्न प्रमादेश माग गर्दै नेपाली काङ्ग्रेसका सुरेन्द्र पाण्डेले रिट दायर गरेका थिए। गण्डकी प्रदेशमा जम्मा सदस्य संख्या 60 छ। मुख्यमन्त्री दावी गर्दा सभामुखलाई गणना नगर्ने हो भने खगराजको पछिमा बहुमत पुग्दैन, तर सर्वोच्चले भने जम्मा प्रदेशसभा सदस्य संख्या नै 49 मानेर सभामुख गणना नगर्दा पनि बहुमत पुगेको व्यवस्था गरिएको हो। अब बहुमत रहेको वा नरहेको भने संविधानको धारा विश्वासको मत लिँदा पुष्टि हुने भन्दै ठुलो दलको हैसियतमा पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न प्रमादेश दिन सर्वोच्चले अस्वीकार गरेको छ। नेपालको संविधानको धारा 168 उपधारा 2 बमोजिम नियुक्त मुख्यमन्त्रीलाई धारा 168 उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त हुन सक्ने सम्भावना रहिरहेकै अवस्थामा धारा 168 उपधारा 3 विकल्पमा जान मिल्ने देखिएन। आदेशमा भनिएको छ, अधिकारीले विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै संविधानको धारा 168(3) क्रियाशील हुने सर्वोच्चको ठहर छ। सो भएमा मात्र निवेदकको माग पूरा हुन सक्ने अवस्था सिर्जना हुन सक्ने हुँदा धारा 168 उपधारा 2 बमोजिम नियुक्त मुख्यमन्त्रीको बहुमत रहे नरहेको बहुमतकै वैधानिकता परीक्षण प्रदेशसभाबाटै गर्न संवैधानिक व्यावहारिक र अन्तिम विकल्प हुँदा सुख विकल्पको बाटो प्रयोग नभई सभाबाटै गर्न संवैधानिक व्यावहारिक र अन्तिम विकल्प हुँदा सो विकल्पको बाटो प्रयोग नभई अपरिपक्वताको अवस्थामा देखिँदा ऋण निवेदकको माग बमोजिमको जारी आदेश गरिरहन पर्ने अवस्थाको विद्यमानता नदेखिँदा ऋण निवेदक खारेज हुने ठहर छ। आदेशमा भनेको छ, यसअघि कोशी प्रदेशका नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि सभामुख सहित गणना गरेर बहुमत पुर्याउँदै मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। त्यहाँ पनि प्रदेश प्रमुखले थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। उनले विश्वासको मत लिँदा पनि सभामुखलाई मतदानमा सहभागी गराएका हुन्। तर त्यस प्रक्रिया विरुद्ध नेकपा एमाले प्रदेश संसदीय दलका नेता हिम्मत कार्की सर्वोच्च पुगे। सर्वोच्चले सभामुखलाई समेत मतदानमा सहभागी गराएर लिएको विश्वासको मतको प्रक्रिया नै बदर गर्दै एमालेका हिम्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रमादेश दिएको थियो। सर्वोच्चको प्रमादेशपछि मुख्यमन्त्री बनेका कार्कीले विश्वासको मत पाउन नसक्दा सरकार ढलेको थियो। त्यही नजिरलाई आधार बनाउँदै गण्डकी काङ्ग्रेस पनि सर्वोच्च पुगेको थियो। तर सर्वोच्चले गण्डकीमा भने कुर्सी र यो अवस्था नै फरक रहेको भन्दै प्रदेशसभाको जम्मा संख्या घटाएर मुख्यमन्त्रीमा दावी गर्न बहुमत पुगेको व्यवस्था गरिदिएको हो। उपनिर्वाचनमा विजय भएको नेकपा एमाले आज दिउँसो इलाममा विजयी सभा गरेको छ। इलाम बजारमा दिउँसो 1 बजे हुने सभा पार्टी अध्यक्ष केपी ओली सहितका नेता सम्बोधन गर्ने एमाले जनाएको हो। इलाम बजारको सभा सकेपछि नवनिर्वाचित संसदीय सांसद सुहास नेवाङ इलाम 2 सबै पालिकामा मतदातालाई धन्यवाद ज्ञापनका लागि पुग्नेछन्। एमाले उम्मेद्वार नेवाङ 27,000 मत 772 मतसहित इलाम 2 विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काको 21,942 मत पाएका छन् र त्यहाँ पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बु थेक्मी मतगणनामा तेस्रो भएका छन्। उनले 11,477 मत पाउँदा निर्वाचनमा चौथो भएका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका मिलन लिम्बु 5,500 मत प्राप्त गरेका छन्। मंगोल नेसनल अर्गनाइजेसनका मीन बहादुर लिम्बुले 816 मत प्राप्त गर्दा राजावादी पार्टी राप्रपाका उम्मेद्वारले जम्मा 408 मत मात्रै प्राप्त गरेका हुन्।